हेलो एवरीवन, नमस्ते। म शुभम राई एन्ड वेलकम ब्याक टु माई च्यानल। र हजुर सबै कुशल मङ्गल नै हुनुहुन्छ होला। आज म हजुरहरूको सामु एउटा नयाँ टपिकलाई लिएर आएको छु र आजको यस भिडियोमा म अनबक्सिङ गर्नेछु अ ब्लु बर्ड हाई क्वालिटी ट्राइपोड, जो चाहिँ मैले फ्लिपकार्टमा अनलाइन अर्डर गरेको थिएँ र कम समयमा नै त्यो म कहाँ डेलिभर भयो। त्यसको निम्ति फ्लिपकार्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू फ्लिपकार्ट। र हजुरहरूले यस भिडियोलाई स्किप नगरी एन्डसम्म हेरिदिनु होला, किनभने म यस भिडियोमा ट्राइपोडको डिटेलमा हजुरहरूलाई जानकारी दिनेछु। सो गाइस, विदाउट वेस्टिङ एनी टाइम, लेट्स गो फर इट। यो चाहिँ हो फ्लिपकार्टबाट मैले जो अर्डर गरेको ट्राइपोड है, र यसलाई हामीले अब अनबक्सिङ गर्नेछौँ है। सो गाइस, यसलाई पनि साइडमा राखिदिउँ है। र अब यो चाहिँ हो केस, जो चाहिँ ट्राइपोडको केस है। र यो चाहिँ यसभित्र के रहेछ है, ट्राइपोड छ है, यसलाई हामी तपाईँलाई देखाउन लागिरहेको छु। र यो केस चाहिँ तपाईँको साह्रै क्वालिटी त्यस्तो खास चाहिँ छैन है, तर पनि अब प्राइसको अनुसारमा भने यो एकदम रिजनेबल नै हो है, एकदमै ठिकै हो। र यसलाई तपाईँले एडजस्ट पनि गर्न सक्नुहुन्छ, यसको यो तपाईँको यसको हेल्पद्वारा है। यसलाई पनि हामी अलिकति साइडमा राख्नेछौँ। र अब यसमा चाहिँ र यसमा तपाईँहरूले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ यो ट्राइपोड भयो है। र ट्राइपोडमा तपाईँले यो यसमा चाहिँ रिमोट कन्ट्रोल पनि तपाईँले पाउन सक्नुहुन्छ है। यो रिमोट कन्ट्रोलद्वारा चाहिँ तपाईँले टाढै बसेर भए पनि तपाईँले क्यामेरा तपाईँले लिन सक्नुहुन्छ, फोटोज लिन सक्नुहुन्छ, भिडियोज लिन सक्नुहुन्छ है। र यसलाई तपाईँले चार्ज गर्ने तपाईँलाई डेटा केबल पनि यहाँ तपाईँलाई दिएको छ है। तपाईँले यो चाहिँ एडप्टर चाहिँ तपाईँले आफ्नो फोनको पनि तपाईँले युज गर्न सक्नुहुनेछ। र यो रिमोट र एडप्टरलाई पनि साइडमा राख्नेछु एकछिनको लागि। र अब यो चाहिँ हो तपाईँको, यो चाहिँ तपाईँको मोबाइल होल्डर है। तपाईँले यसलाई यसको यहाँ चाहिँ तपाईँले मोबाइल तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। यसको स्क्रुहरू पनि यहाँ दिएको छ है। र तपाईँलाई अब यसलाई पनि अलिकति साइडमा राखेर तपाईँहरूलाई म ट्राइपोडको ट्राइपोडलाई देखाउनेछु है। र यसमा तपाईँले यो जुन चाहिँ यसको ह्यान्डल पनि छ है, यसलाई तपाईँले लुज गरेर चाहिँ यसलाई मुभ गर्न सक्नुहुन्छ, रोटेट गर्न सक्नुहुन्छ है। अब यसको बारेमा तपाईँलाई मजाले होइन डिटेलमा तपाईँलाई म जानकारी दिनेछु, यसलाई कसरी युज गर्नुपर्ने है। र यसको क्वालिटी, बिल्डअप क्वालिटी चाहिँ, यसको बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो रहेछ है, एकदमै राम्रो रहेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। र यहाँ छ यसको टपमा छ यो वाटर लेभलिङ है, जो चाहिँ तपाईँलाई अब लेभल गर्नुमा तपाईँलाई यसले हेल्प गर्छ है, वाटर लेभलिङ छ यसमा। र तपाईँले यसलाई चाहिँ ओपन गरेर तपाईँले यसलाई मोबाइल एडजस्ट तपाईँको मोबाइल होल्डरलाई तपाईँले फिट गर्न सक्नुहुन्छ विथ हेल्प अफ दिस स्क्रु है। यसलाई यसरी यहाँ स्क्रु टाइट गरेर चाहिँ तपाईँले यसलाई स्क्रुलाई टाइट गरेर चाहिँ तपाईँले यसलाई होल्ड गर्न सक्नुहुन्छ। ओके तपाईँले यसलाई
यसलाई तपाईँले होल्ड गर्न सक्नुहुन्छ है. र तपाईँको यो जुन चाहिँ यो पोर्सन छ, यो जुन चाहिँ यो माथिल्लो पोर्सन छ, यसलाई तपाईँले मुभ पनि गर्न सक्नुहुन्छ है यो ह्यान्डलको सहायताद्वारा है. तपाईँले यसलाई यसलाई लुज गर्नु, यहाँनिर तपाईँहरूको यहाँनिर एउटा स्क्रु छ, यसलाई स्क्रु तपाईँको तपाईँले लुज गर्न सक्नु, लुज गरेर तपाईँले यसलाई ल्यान्डस्केप मोडमा अथवा यसलाई ल्यान्डस्केप मोडमा, मोबाइललाई ल्यान्डस्केप मोडमा तपाईँले यसलाई राख्नु पनि सक्नुहुन्छ है. अनि यसलाई टाइट गरिदिनु भयो भने यस मुभ हुने, यो यो मुभ हुँदैन है, यसलाई टाइट गरिदिनु भयो भने यो मुभ हुँदैन. तपाईँले यसलाई लुज गर्नुभयो भने तपाईँले यसलाई फेरि मुभ गरेर तपाईँले पोर्ट्रेट मोडमा, तपाईँले पोर्ट्रेटमा गर्न सक्नुहुन्छ. अनि यसको यो एडजस्टहरूको जुन चाहिँ मोबाइल होल्डर छ, तपाईँले यसलाई यसको ब्याक माउन्टी पनि एउटा स्क्रु हुन्छ है, र यसलाई पनि तपाईँले लुज गर्नुभयो भने तपाईँले यो होल्डरलाई, मोबाइल होल्डरलाई पनि तपाईँले रोटेट गर्नु सक्नुहुनेछ. र अब तपाईँले यो जुन चाहिँ यो मोबाइल होल्डर जुन चाहिँ छ, यसलाई तपाईँले निकाल्नु भयो भने यसमा तपाईँले जुन चाहिँ यो होल्डरलाई जुन चाहिँ यसले सपोर्ट दिइरहनु भएको छ है, दिइरहेको छ सपोर्ट, र यसको हेल्पद्वारा तपाईँले यसमा मोबाइल खालि तपाईँले यसलाई होल्ड नगरेर मोबाइल तपाईँले यसलाई यसमा यस ट्राइपोडमा तपाईँले क्यामेरा पनि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ. क्यामेराको लागि तपाईँले क्यामेराको लागि पनि यस ट्राइपोडलाई तपाईँले युज गर्न सक्नुहुनेछ. र अब म तपाईँलाई यसको हाइटको बारेमा तपाईँलाई जानकारी दिन लागिरहेको छु है. र तपाईँले यस यहाँ यो एउटा जुन चाहिँ एउटा स्पेस देखिरहनु भएको छ, यहाँ चाहिँ तपाईँको के हो भन्दाखेरि यो चाहिँ तपाईँको मोबाइल यो रिमोट राख्ने एउटा जग्गा हो है. तपाईँले यो रिमोट कन्ट्रोललाई चाहिँ तपाईँले यसमा यसरी राख्न, फिट गरेर यसलाई यसरी राख्न सक्नुहुनेछ रिमोटलाई तपाईँले. यस रिमोटलाई तपाईँले आफ्नो फोनको ब्लुटुथ कनेक्सन, ब्लुटुथबाट तपाईँले यस मोबाइललाई कनेक्ट गर्नु, आफ्नो फोनमा कनेक्ट गर्न सक्नुहुनेछ. यस ब्लुटुथबाट कनेक्ट भइसकेपछि तपाईँले चाहिँ त्यहाँबाट तपाईँले आफ्नो मोबाइल, आफ्नो फोटो यस रिमोटको हेल्पद्वारा तपाईँले क्लिक गर्नु सक्नुहुनेछ यो मोबाइल फोनमा यहाँ राखिदिनु है. र अब म तपाईँहरूलाई यसको हाइटको बारेमा तपाईँलाई भन्न लागिरहेको छु. जुन चाहिँ तपाईँले यस देखिरहनु भएको छ क्लिप है, यसलाई तपाईँले ओपन गर्नुभयो भने यसको तपाईँले हाइट तपाईँले यसलाई बढाउन सक्नुहुन्छ. र यदि तपाईँले यसलाई लुज यसरी ओपन नै राख्नुभयो भने यस यो मुभ हुन्छ है, र यदि तपाईँले यसलाई क्लोज अब गर्नुभयो भने यसलाई यो मुभ हुँदैन. र यसरी नै तपाईँले यसरी अर्को पनि बनाउन सक्नुहुन्छ. यो लेकको जुन चाहिँ क्लिप ओपन गरेर मैले जुन चाहिँ तपाईँलाई यो हाइटमा आएको छु है, यसको हाइट चाहिँ अहिले चाहिँ लगभग यसो 4 फिट लगभग होइन, 4 फिट जति चाहिँ छ यसको हाइट अहिले है. र यदि तपाईँले यसलाई अझै पनि यसको हाइट बढाउन सक्नुहुन्छ है, र विथ द हेल्प अफ दिस स्क्रु है तपाईँले यसको हाइट अझै बढाउन सक्नुहुन्छ. यदि तपाईँले यसलाई लुज गर्नुभयो भने, यसलाई तपाईँले लुज गर्नुभयो, लुज गरेपछि तपाईँले अनि यसलाई रोल गऱ्यो भने, तपाईँले यसलाई रोल गर्नुभयो भने अटोमेटिक यसको हाइट बढेर जान्छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ है. हाइट बढेर लगभग यसको 1 फिट चाहिँ यसको हाइट छ, 1 फिट चाहिँ यसको हाइट छ है. र तपाईँले देख्न सक्नुहुन्छ यसको हाइट छ, र यो मुभ हुँदैछ है. किन भन्दाखेरि चाहिँ तपाईँले यो यसलाई लुज गरेर यसलाई टाइट गर्नुभएको छैन. यदि तपाईँले यसलाई टाइट गर्नु भएन भनेदेखि यो यसरी नै मुभ भइरहन्छ, जस्तै तपाईँको लागि एकदमै राम्रो हुँदैन, क्यामेरा त्यसरी अडिँदैन. अनि सो तपाईँले यसलाई तपाईँले चाहेको अनुसारमा हाइटमा यो पुगेपछि तपाईँले यसलाई टाइट गर्नुपर्नेछ. टाइट गर्नुभयो भने यो तपाईँको मुभ हुने छैन, यो तपाईँको स्टेबल रहनेछ है. र अब यहाँदेखिको जुन चाहिँ यसको फेस छ है, जुन चाहिँ यसको यसको लगभग हाइट चाहिँ तपाईँको रहेको छ 5 फिट चाहिँ यसको हाइट छ है. तपाईँले यसलाई हेर्न सक्नुहुनेछ. फ्रेन्ड्स, मैले हजुरहरूलाई यस ट्राइपोडको बारेमा डिटेलली तपाईँहरूलाई मैले भनिसकेको छु. र यदि तपाईँहरूले यस ट्राइपोडलाई मन पराउनु भयो, यसलाई पर्चेस गर्न चाहनुहुन्छ भने तपाईँले फ्लिपकार्टमा गएर यसलाई अनलाइन पर्चेस गर्न सक्नुहुनेछ.
फ्रेन्ड्स, तपाईँहरूलाई मेरो यदि मेरो यो भिडियो मन पऱ्यो भने प्लिज गिभ अ थम्स अप, सेयर, कमेन्ट्स, अनि यदि तपाईँ मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोला, अनि सब्सक्राइब गरे पश्चात बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। सो गाइस, आजको लागि यति, सी यु इन द नेक्स्ट भिडियो, टिल देन टेक केयर, बाई बाई।